स्वदेशी तथा विदेशी कपडाहरूको लागि हामीलाई सम्झिनुहोस्। प्रगीता रेडिमेड पृथ्वी चोक पोखरा मुल्मी कम्प्लेक्स, फोन 9856 37043। नेपाल एक सुन्दर देश। बाटो जस्तो होस्, जति नै खतरनाक किन नहोस्, हामी नेपालीलाई बिदा भयो कि कुनै प्रवाह नगरिकनै जहाँ पनि पुग्ने गर्दछौँ। आजभोलि विदेशी पर्यटक जस्तै नेपालीहरू पनि प्रशस्त घुम्न थालेका छन्। विदेशी पर्यटकको प्रमुख लक्ष्य लिएर बनाइएका खोलिएका रेस्टुरेन्ट, लज वा कुनै भ्यू टावरहरू आजकल नेपाली पर्यटकहरूले भरिएको पाइन्छ। नेपालीहरूको लाइफस्टाइल परिवर्तन भइसकेको छ। विदेशीहरूले बरु कति पर्छ भनेर सोध्लान्, तर नेपालीहरूलाई यसको कुनै मतलब नहुने एक अध्ययनले देखाएको होटल व्यवसायीहरूले बताउँछन्। पोखरामा घुम्ने ठाउँ प्रशस्त छ। खतरनाक बाटो हुँदै यी ठाउँहरूमा पुग्ने गर्दछन्। खतरनाक बाटो भन्नाले डर लाग्दा घुम्तीहरू, उबड खाबड बाटोहरू, उकालो ओह्रालो, धुलामे सडक र पिच नगरिएका सडकहरू नै पर्दछन्। आजभन्दा धेरै पहिला विदेशी पर्यटकहरू यी यस्तै बाटोहरू हुँदै हिँड्न मन पराउँदथे। आजभोलि भने केही कम मात्रामा यस्ता बाटोहरू छन्। नेपाल विकास हुने क्रम बढ्दो भएसँगै विदेशीहरू भने पहिलाकै बाटो राम्रो मान्दछन्। आज हामी पोखराबाट अलि पर बेङ्गसताल र रूपतालको समीप रहेको रूपाकोट रिसोर्टतिर पुग्दैछौँ। खतरनाक बाटो, जङ्गलको बाटो हुँदै पोखराबाट करिब मोटरसाइकलमा 1 घन्टामै पुग्न सकिन्छ। त्यहाँको मनोरम दृश्य देखाउने कोसिस गरेका छौँ। हेर्नुहोला र लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। धन्यवाद।
बितियो झिपानी चिते करे दिले मलाई लट्ठे बनायो झिल्झ्यौ बरालीले लुगा धोथ्यो नि राति माया तिमीले नि रोथ्यो नि चिते करेलीले मलाई लट्ठे बनायो झिल्झ्यौ बरालीले यो मायाले दिएन भर पानी काली जुका बितियो झिपानी चिते करे दिले मलाई लट्ठे बनायो झिल्झ्यौ बरालीले